बुझमा स्वागत छ। म सुदर्शन आचार्य। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। संसदीय इतिहासमै पहिलो पटक प्रधानमन्त्री दाहाललाई असाधारण मत, 275 मध्ये 268 सांसदको विश्वास। संसद विघटनको बचाउ सहित पुनः दोहोरिन सक्ने चेतावनी दिँदै केपी ओली सपना नदेख्न माधव नेपालको सुझाव। प्रतिनिधि सभाले माघ 5 गते सभामुख पाउने निश्चित, संसद सचिवालयले 3 गते निर्वाचन प्रक्रिया अघि बढाउने। राष्ट्र बैंकको निर्देशन बमोजिम धमाधम गाविँदै वाणिज्य बैंक 28 बाट घटेर 18 पुग्यो, अर्थतन्त्र चुस्त हुने विश्वास। र नेपाल T20 उपाधिका लागि लुम्बिनी र विराटनगरबीच भोलि प्रतिस्पर्धा। दोस्रो क्वालिफायरमा जनकपुर 39 रनले पराजित। ग्लोबल न्यूज अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट प्रचण्ड बहुमत सहित विश्वासको मत हासिल गर्नुभएको छ। 270 सांसद उपस्थित रहेको संसदमा 268 सांसदको समर्थन सहित प्रधानमन्त्री दाहालले विश्वासको मत प्राप्त गर्नुभएको हो। दाहाललाई सत्ता समर्थन गरेका 7 दल सहित संसदमा उपस्थित राष्ट्रिय जनमोर्चा र नेमकिपाका सांसद बाहेक सबैको समर्थन रह्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा विश्वासको मत हासिल गरेका छन्। विश्वासको मत लिन प्रचण्डले प्रतिनिधि सभामा राखेको प्रस्तावको पक्षमा 268 सांसदहरूले समर्थन जनाएका हुन्। नेपालको संसदीय दलको इतिहासमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सदनमा लगभग सबै सांसदबाट विश्वासको मत सहित यो अभूतपूर्व समर्थन प्राप्त गरेका छन्। उनलाई प्रतिनिधि सभामा रहेका 12 मध्ये 10 दलको समर्थन प्राप्त भएको छ। विश्वासको मतको विपक्षमा 2 सांसदले मत दिएका छन्। सभाको अध्यक्षता गरेका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराका अनुसार बैठकमा 270 सांसद उपस्थित थिए। 275 सदस्य प्रतिनिधि सभामा मनाङबाट निर्वाचित काङ्ग्रेस सांसद टेकबहादुर गुरुङ निलम्बनमा छन्। 12 दल र स्वतन्त्र सहित बाँकी 274 सांसदमा राष्ट्रिय जनमोर्चा र नेमकिपाले विपक्षमा मत दिए भने अन्य केही सांसदहरू अनुपस्थित रहे। प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्तावको पक्षमा 268 मत परेको र उक्त संख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले सम्मान्य प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त राख्नु भएको प्रस्ताव बहुमतले प्रमाणित भएको घोषणा गर्दछु। विश्वासको मत प्राप्त गरेसँगै प्रचण्डले प्रतिपक्ष दलको पनि समर्थन सहित आफूले असाधारण मत पाएको बताएका छन्। सबैको समर्थनपछि जनताका लागि गरेको प्रतिबद्धता कार्यान्वयनमा निकै ठूलो अवसर पाएको प्रचण्डको भनाइ छ। दलका नेताहरूले जुन असाधारण समर्थन र विश्वास व्यक्त भएको छ यो ऐतिहासिक छ र यो ऐतिहासिक समर्थनले मलाई निकै ठुलो गर्व र जिम्मेवारी थपिएको महसुस भएको छ र मलाई आज मैले न्याय पाएँ कि भन्ने पनि मलाई महसुस भएको छ। एमाले सहित 7 दलका 169 सांसदको समर्थनमा प्रचण्ड पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त भएका थिए। उनी नियुक्त हुँदा समर्थन नगरेका नेपाली काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी पार्टी र लोसपाले पनि विश्वासको मत दिएका हुन्। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत दिएको काङ्ग्रेससँग अन्य कुनै सहमति नभएको दाबी गर्नुभएको छ। काङ्ग्रेसले समेत विश्वासको मत पाएर संसदीय इतिहासमा कीर्तिमान राख्न सफल प्रधानमन्त्री दाहालले एमालेसँगको सहकार्यमा समेत कायम रहने बताउनु भएको छ। यता काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले समेत लोकतन्त्रको रक्षाका लागि दाहाललाई विश्वासको मत दिएको प्रतिक्रिया दिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेससँग कुनै सहमति नभएको दावी गरेका छन्। उनले संसदको 79% सांसदको समर्थन पाएपछि अवसर र चुनौती दुवै थपिएको समेत बताएका छन्। आफ्नो प्रतिबद्धता अनुसारका काम गर्न संसदले दिएको विश्वासको मत सदुपयोग गर्ने उनको भनाइ छ। सिङ्गै हाउसको समर्थन हुन्छ भनेको थिएँ मैले, त्यो त मैले अनुमानको आधारमा भनेको थिएँ, तर आज त्यो यथार्थमा परिणत भएको छ। मलाई निकै हर्ष र गर्वको अनुभूति भएको छ। साथसाथै निकै ठुलो जिम्मेवारी र चुनौती थपिएको पनि मैले महसुस गरेको छु। यो अपार विश्वास जो सदनबाट मलाई प्राप्त भएको छ, तपाईँहरूले भने जस्तो त्यस्तो कुनै दुईटा खुट्टा तीनटा खुट्टा होइन। यो एउटा जिम्मेवारीको कुरा हो, यो एउटा चुनौतीको कुरा पनि हो। यता काङ्ग्रेस वरिष्ठ नेता समेत रहेका सांसद रामचन्द्र पौडेलले समेत माओवादीसँग सत्ताको भाग बन्डेका बारेमा कुनै सहमति नभएको स्पष्ट पारेका छन्। राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने आफ्नो धारणा अनुसार नै काङ्ग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिएको नेता पौडेलको तर्क छ। राष्ट्रिय सहमति र राष्ट्रिय एकता कायम हुनुपर्छ भनेर मैले भनेको थिएँ। आज त्यही अनुसार सबै राष्ट्रिय पार्टीहरू, सबै राष्ट्रिय शक्तिहरू एक ठाउँमा उभिएर यो विश्वासको मत पारित भएको छ। त्यो एउटा ऐतिहासिक घटना हो। काङ्ग्रेसले राष्ट्रलाई हेरेर, काङ्ग्रेसले व्यवस्थालाई हेरेर यो संविधान बचाउनको लागि, यो संविधानमाथि आइपरेका विभिन्न खतराहरूलाई समेत हृदयङ्गम गरेर 70 वर्ष लडेको संविधान बचाउनको लागि हामीले अहिले प्रचण्डजीलाई मतदान गर्यौं। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्रीलाई विश्वासको मत दिए पनि काङ्ग्रेस प्रतिपक्षमै रहने स्पष्ट पारे। उनले आफूसहित काङ्ग्रेसका केही नेताहरूले विश्वासको मतको विपक्षमा रहेको धारणा राखेको भए पनि पार्टीको निर्णयका आधारमा विश्वासको मत दिएको बताएका छन्। नेपाली काङ्ग्रेस पार्टीभित्र तपाईँहरूले थाहा पाउँदै गर्दाखेरि दुई खाले नै मत बनेकै थियो। तर कस्तो हुँदो रहेछ कोही बेला भन्दाखेरि भने गाउँमा या सहरमा पनि कुनै जोडीले भागेर विवाह गर्ने, भागी विवाह गरिसकेपछि परिवारका सदस्यहरूको बिचमा फरक विचार आउँदो रहेछ। बोलाएर टिकाटालो गर्नुपर्छ या पर्दैन भन्ने खालको कुरो। तर विवाह गरेर गइसकेको जोडीलाई फेरि पनि परिवारले बोलाएर टिकाटालो गर्दै गर्दा कसैले फर्गाउँलेको रूपमा, कसैले जन्तीको रूपमा सामेल हुनुपर्दो रहेछ। घरजम छँदाखेरि प्रेम टुट्यो, डिभोर्स भइसकेपछि माया बस्यो भने जस्तो खालको अवस्था चाहिँ आज संसदमा भयो, देखियो। नेपाली काङ्ग्रेस पार्टीभित्र फरक विचारहरूको बिचबाट एउटा निर्णय भयो। विचारमा फरक, तर निर्णयको पालनामा फेरि नेपाली काङ्ग्रेस पार्टी एक ठाउँमा उभियो। संविधानको रक्षाका लागि भन्दै नेपाली काङ्ग्रेसले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने निर्णय गरेको थियो। काङ्ग्रेससँगै नेकपा एकीकृत समाजवादी र नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत दिएको भए पनि सरकारमा भने सहभागी नहुने निर्णय गरिसकेका छन्। प्रधानमन्त्री प्रचण्डलाई संसदमा रहेका राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टी बाहेकका सांसदहरूले विश्वासको मत दिएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा अमृत राज काफले, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। नेपालको संसदीय इतिहासमै पहिलो पटक संसद लगभग प्रतिपक्षविहीन जस्तै बनेको छ। एक सांसद रहेका राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टी बाहेक सबै दलले सरकारलाई समर्थन गरेका छन्। प्रमुख प्रतिपक्षले नै सरकारको समर्थन गरेपछि देश झनै सङ्कटमा जान सक्ने आशंका बढेको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले प्रतिनिधि सभा सदस्यहरूलाई सोधेका छौँ, प्रतिपक्षी विहीन संसद कस्तो लाग्यो? संविधानको रक्षा गर्ने, संविधानको व्यवस्थाभन्दा बाहिर कहीँ कतै नजाने प्रतिबद्धता गरेको सन्दर्भमा एउटा परीक्षण पनि हो। त्यस अर्थमा हामीले तत्कालको लागि समर्थन गरे हौँ। त्यसको मतलब हामी विपक्षबाट बाहिर जाने या सरकारमा
जोइन गर्ने कुनै हाम्रो योजना छैन। देशमा अहिले सबै र सहमतिको वातावरण बनाएर अप्ठ्यारा परिस्थितिहरूलाई चिर्दै मुलुकलाई चाहिँ समृद्धिको दिशातर्फ उन्मुख गराउनु पर्ने बेलामा अब राजनीतिक वितण्डा, राजनीतिक अब विचारधारा, अर्थ परिवर्तन यस्तो कुरा भन्दा पनि अब आर्थिक प्रगति उन्नति गर्नुपर्ने बेलामा सबैले सहकार्य गरेर अगाडि बढ्दा राम्रो हुन्छ। अब यसलाई राष्ट्रिय एकताकै रूपमा पार्लियामेन्टमा जुन एउटा आज ऐतिहासिक समर्थन प्राप्त भएको छ, यसलाई सकारात्मक रूपमै लिन पनि त संसदीय मर्यादा कायम गर्न र स्थिर सरकार निर्माण गर्न राजनीतिक स्थायित्वको निम्ति यसपटक सदनमा प्रत्यक्षविहीन भएको छ, किनकि मुलुकलाई अब अगाडि बढाउनु पर्नेछ। समृद्ध नेपाल र सुखी नेपालको राष्ट्रिय आकाङ्क्षा पुरा गर्न र यसपटकको निर्वाचनमा जुन बहुमत जनताले जाहेर गर्यो त्यो मत भनेको परिवर्तन प्रतिको मत थियो। एकदम यो राष्ट्रको आवश्यकता, राष्ट्रियताको आवश्यकता हो। अहिले यतिखेर चाहिँ सबैभन्दा राष्ट्रलाई, जनतालाई जुन खालको एउटा चाहिँ स्वतन्त्र समृद्धि बनाउने कुरा सबैजना एउटा जिम्मेवार भयो, सबै दलहरू जिम्मेवार भयो। हिजो जे जति झगडा गर्यो, तर आज चाहिँ मिलाएर यो देशलाई स्वतन्त्र समृद्धि र सुखी र समृद्धि बनाउनका लागि सबै नेताहरूले बुझ्यो। अहिले चाहिँ यो संविधानमाथि फेरि पनि सङ्कट नआओस् र यो संविधानलाई सुचारू गर्न अगाडि बढ्न सकियोस् भनेर नै अहिले प्रतिपक्षको भूमिका भन्दा पनि अहिले यो मुलुकको लोकतान्त्रिक गणतन्त्र संविधानलाई रक्षा कसरी गर्न सकिन्छ भन्ने यो मनसाय यति मात्रै हो। सत्ता सङ्घर्षको खेलमा काङ्ग्रेसलाई सत्ता बाहिर पुर्याएर पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री हुँदा राजनीतिक जित भने एमाले अध्यक्ष केपी शर्मा ओलीलाई मिलेको छ। काङ्ग्रेस नेतृत्वको गठबन्धन भत्काउनेलाई सरप्राइज नै दिनेसम्मको अभिव्यक्ति दिएका ओलीलाई दाहालले साथ दिएसँगै वर्तमान सत्तामा आफूलाई उभ्याउन सफल हुनुभएको हो। सत्ताको साँचो दाहाललाई थमाए पनि डाडु पोन्यु ओलीको हातमा रहेको विश्लेषण हुन थालेको छ। नेपालको पछिल्लो राजनीतिक अङ्कगणितले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई चर्चाको शिखरमा पुर्याइदिएको छ। साथै सत्ता गठबन्धनको सबैभन्दा ठूलो दल नेकपा एमाले र त्यसका अध्यक्ष ओलीका वरिपरि वर्तमान सत्ता घुमिरहेको छ। माओवादी अध्यक्ष प्रचण्डलाई देउवा गठबन्धन भत्काएर आएसँगै प्रधानमन्त्रीको साँचो सुम्पिएका ओली सरकारले गर्ने हरेक निर्णयमा भने हर्ताकर्ता देखिएका छन्। ओलीको चतुर्याइले एमालेलाई सङ्घ र प्रदेशको सत्तामा मात्र पुर्याएको छैन, राष्ट्रपति सभामुख दोस्रो कार्यकाल प्रधानमन्त्री बन्ने अवसर पनि जुराइदिएको छ। ओली र प्रचण्ड बीच आधा कार्यकाल प्रधानमन्त्री बन्ने सहमतिका साथ प्रचण्ड नेतृत्वमा सरकार गठन भए पनि सत्ता भने ओलीले नै चलाइरहेको देखिन्छ। प्रचण्डको चरम सत्ता मोह बुझेरै ओली 5 दलीय गठबन्धन भत्काउन सफल। ओली सत्ताको सम्पूर्ण चाबी आफ्नो हातमा लिएर प्रचण्डलाई पङ्गु बनाउन पनि सफल भएको राजनीतिक विश्लेषक पुरञ्जन आचार्यको विश्लेषण छ। आफूले केपी ओलीजीको आफूले नचाउन सक्ने जति नचाउने खोज्नुहुन्छ, प्रचण्डजीले चाहिँ त्यो चाहिँ नाच्ने जति नाच्नुहुन्छ। उहाँलाई यसपालिको प्रधानमन्त्री पद चाहिँ बडो एकदम चाहिँ सम्झौता गरेर अगाडि बढ्नुपर्ने छ। रवि लामिछानेसँग पनि काङ्ग्रेससँग पनि उसमा पनि काङ्ग्रेसले धेरै डिस्टर्ब गर्दैन। तपाईँलाई भनिहाल्नु, काङ्ग्रेसले प्रतिपक्षमा बसेर यो गिरिजाप्रसादले फु गरेर ढालिदिन्छु, आखिरमा फु गरेर ढालिदिन्छु मनमनको सरकार भनेर हिँड्नुभएको होइन। शेरबहादुरजी फु गरेर ढाल्छु भनेर प्रचण्डको सरकारमा हिँड्नुहुन्छ होला। तपाईँ कल्पना गर्नुहोस् त एकछिन। सरकारले गर्ने हरेक निर्णयमा निर्णायक देखिएका ओली सरकारले ल्याएको आफ्नो न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्नेमा पनि हर्ताकर्ताको रूपमा नै देखिएका छन्। न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरिएको कार्यक्रममा प्रधानमन्त्री प्रचण्ड भन्दा ओली नै प्रमुख पात्रका रूपमा देखिएका थिए। प्रधानमन्त्रीलाई छेउमै राखेर नीति तथा कार्यक्रममाथि धारणा राखेका उनले घुमाउरो पारामा एमालेको रणनीति अनुसार नै सरकार अघि बढेको समेत भन्न भ्याए। ओलीले यो कुटिल चाल र प्रचण्डमाथिको हठात ओलीले चालेको चालभित्र अर्को संयन्त्र हुन सक्ने अर्को विश्लेषण सुरु भएको छ।
यो प्रचण्डलाई त्यो हिजोको जस्तो गर्ने छुट अब छैन। अब प्रचण्डले गगन थापा 3 चोटि जितेको मान्छे, 1 चोटि 6 महिने मन्त्रीसम्म भएको मान्छेले त अब म ड्राइभर सिटमा बसेर चाहिँ देश हाँक्न चाहन्छु भन्ने मान्छे भन्ने हैसियत राखे भने अब प्रचण्डले मैले जानिनँ, मैले बुझिनँ, मैले ब्यालेन्स गर्न सकिनँ, अब त्यो छुट हुन्छ? यसरी सत्ताको नेतृत्व गरेका प्रचण्ड र त्यसको योजनाकार ओली बीच देखिएको यो सामिप्यता कहिलेसम्म र कसरी जान्छ त्यो भोलिका दिनले देखाउला। तर सत्ता सञ्चालनको जिम्मा लिएका प्रचण्डले ओलीका निर्णय र त्यसको भार कहिलेसम्म थेग्ने हुन् त्यो भने यी दुई नेताहरूको सम्बन्धले नै निर्धारण गर्ने देखिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा अभिषेक सापकोटा, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमा प्रचण्ड बहुमतसहित विश्वासको मत लिनु भएको छ। तर सत्ता नेतृत्वको सबैभन्दा ठूलो दल एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले विगतमा गरेको संसद विघटन सही भएको पुष्टि गर्दै आफ्नो बचाउमा समय खर्चिरहनु भएको छ। हिजो र आजका दुवै सदनमा ओलीले संसद विघटन गर्ने अधिकार सरकारलाई रहन्छ भन्दै दिएको अभिव्यक्तिमा कांग्रेस र नेकपा एकीकृत समाजवादीले भने विरोध जनाएका छन्। ओलीको यो अभिव्यक्तिले यो संसद पनि विघटन उन्मुख भएको त होइन भन्ने प्रश्न समेत उब्जिएको छ। नयाँ संसद प्रारम्भ भएको छ। संसदमा पुराना सांसद पुनः अनुमोदित र नयाँ सांसदका साथै नयाँ दलले प्रवेश पाएका छन्। दलहरूको हैसियतसँगै सत्ता समीकरण पनि फेरिएको छ। तर संसदको दोस्रो ठूलो तथा सत्ता पक्षको प्रमुख दल नेकपा एमाले र त्यसका अध्यक्ष केपी शर्मा ओलीले भने आफूले यसअघि गरेको संसद विघटन सही र उचित भएको भन्दै आफ्नो बचाउ गरिरहेका छन्। संसदको सोमबार बसेको पहिलो बैठक र मंगलबार प्रधानमन्त्रीले विश्वासको मत लिने क्रममा ओलीले दिएका अभिव्यक्ति वर्तमान परिस्थिति भन्दा पनि आफूले गरेको संसद विघटनको बचाउमा केन्द्रित भएका छन्। संसदको पहिलो बैठकमा ओलीले आफूले गरेको संसद विघटनको बचाउ यसरी गरेका छन्। प्रतिनिधि सभा विघटन भनेको प्रतिगमन हो कि? बेलायतमा त कतिपल्ट प्रतिगमन भएछ त्यसो भने त संसदीय प्रणालीको जन्मदाता देशमा प्रतिगमन अस्तिसम्म पनि भएको भइ थियो। अस्तिसम्म यति धेरै जान्ने पनि अलिक नहौँ कि मौका अनुसारका व्याख्या पनि यति धेरै पनि नगरौँ कि जस्तो पनि लाग्छ। प्रतिनिधि सभा भङ्ग हुनु प्रतिगमन होइन। जनताका अधिकार खोसिनु, जनताका अधिकारका लागि, जनताको अभिमतका लागि जनतामा जानु र जनताको अधिकार सार्वभौम सत्ताबाट आदेश प्राप्त गर्नु प्रतिगमन होइन। संसदबाट सरकार बन्नु, संसदबाट सरकार ढल्नु प्रतिगमन होइन। अन्यत्र लगेर षड्यन्त्रबाट सरकार ढाल्ने गर्ने गरियो भने प्रतिगमन हुन्छ। त्यस्तै मंगलबारको बैठकमा पनि उनले त्यही कुरालाई जोड दिँदै आफूले गरेको संसद विघटनको बचाउ गरे। कांग्रेस सभापति शेरबहादुर देउवालाई गुरु मानेर त्यो निर्णय लिएको भन्दै कटाक्षसम्म गर्न भ्याए। विश्वका अन्य देशमा भएका संसद विघटनका उदाहरण दिँदै त्यो समय र परिस्थितिमा आफूले सही निर्णय गरेको आजको परिदृश्यले पनि पुष्टि गरेको उनको तर्क छ। संसदबाट सरकार बन्नु र ढल्नुलाई प्रतिगमनका रूपमा व्याख्या नगर्न पनि ओलीले सुझाएका छन्। 15 सालमा संसद बन्यो, 17 सालमा संसद विघटन गर्ने राजा महेन्द्र हुन्, म होइन। 48 सालमा निर्वाचन भयो, 51 सालमा संसद विघटन गरेर मध्यावधिमा जाने नेपाली कांग्रेस हो, म होइन। गुरुजी आफूले गरेका कुरा कतिपल्ट संसद विघटन गरियो, कतिपल्ट के भयो। माननीय शेरबहादुरजीले 58 सालमा असारमा संसद विघटन गरेर मध्यावधिमा गएर आश्विन 18 र माघ 19 पुग्या होइन। मेरा मित्रलाई म सोध्न चाहन्छु, यहाँले होइन संसद विघटन गरे, मैले त्यति बेला समर्थन गरेको थिएँ, अरू सबैले विरोध गर्दा पनि। ओलीको यो अभिव्यक्तिलाई नेपाली कांग्रेसले दम्बको संज्ञा दिँदै विरोध गरेको छ। ओलीले पुनः प्रतिनिधि सभाको विघटन गर्न सक्ने भन्दै दिएको अभिव्यक्तिप्रति कांग्रेसले ध्यानाकर्षण भएको बताएको हो। कांग्रेस सभापति शेरबहादुर देउवाले वर्तमान सरकारलाई विश्वासको मत दिएको र यो मानेमा पूर्ण कार्यकाल सरकार चलाउन सबै मिल्नुपर्ने
भन्ने अभिव्यक्तिका साथ एमाले अध्यक्ष ओलीले दिएको त्यो अभिव्यक्तिको खरो टिप्पणी गरे। सभाको निर्वाचन सम्पन्न हुन साथै प्रतिनिधि सभाको विघटन हुनु सामान्य र स्वाभाविक हुन्छ भने जस्ता प्रतिस्पर्धात्मक छलफलमा प्रवेश गर्नुभन्दा प्रतिनिधि सभा पूर्ण कार्यकाल कामना गर्नुपर्दछ र हामी सबै मिलेर गर्न दिनुपर्छ भन्ने संविधानको मर्म र भावना अनुरूप हाम्रा व्यवहारहरू केन्द्रित हुनुपर्दछ। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि एमाले अध्यक्ष ओलीले संसद विघटन गर्ने अधिकार सरकारलाई रहन्छ र आफूले विगतमा गरेको संसद विघटन सही भएको थियो भन्दै दिएको अभिव्यक्तिमा खरो टिप्पणी गरेका छन्। विश्वको उदाहरण दिएर नेपालको संविधानलाई कुल्चिँदै हिँड्ने अधिकार कसैलाई नभएको भन्दै नेपालले हिजो गरेको गल्ती फेरि पनि गर्न पाइन्छ भन्दै ओलीलाई दम्बको स्वर नदेखाउन पनि चेतावनी दिए। एका रहोस्, त्यसो हुनाले प्रधानमन्त्रीले जताभावी प्रतिनिधि सभा विघटन गर्न पाउँदैनन्, ख्याल होस्। र त्यो काम गरेर प्रतिगमनको कदम चालिएको थियो, त्यस्तो कदम फेरि नचालियोस्। मैले त यो गठबन्धनले शिक्षा लिएको होला, महसुस गरेको होला, आत्मालोचना पनि गरिसकेको होला भनेको त यहाँ गर्जेको देख्दा त अचम्म पो लाग्यो। म त हिजै जवाब दिने पक्षमा थिएँ, तर किन जवाब दिने पहिले दिनमा भनेर सोचेर अब त विषय टुङ्गिएको होला, गठबन्धन दलको राति गम्भीर बैठक बसेको होला, सीमा समीक्षा भएको होला, सुधार पनि भइसकेको होला भनेको त अब हुनु स्वाभाविक हो। प्रधानमन्त्री पद जोगाउनै पर्यो, अहिले किन बोल्नु, बहस किन गर्नु भने पनि पर्यो होला। हामी त बुझिरहेका छौँ समस्याहरू। त्यसो हुनाले तर त्यस्तो गोलचक्करमा नफस्नु होला। मलाई प्रधानमन्त्रीजीलाई सुझाव छ, प्रधानमन्त्रीलाई आफू खुसी संसद विघटन गर्ने अधिकार यो संविधानले दिएको छैन। संविधानको पालना र रक्षाका लागि भन्दै एक ठाउँमा उभिएका दलहरूका बीचमा एमाले अध्यक्ष ओलीले आफूले 2 पटकसम्म गरेको संसद विघटन सही भएको र संसद विघटनको अधिकार सरकारलाई रहन्छ भन्दै दिएको अभिव्यक्तिले विगतमा गरेको गल्ती दोहोर्याउन सकिन्छ भन्ने स्पष्ट देखाएको छ। अर्कोतर्फ संसद विघटन सही थियो र त्यसलाई वर्तमान संसदले पनि स्वीकार गर्नुपर्छ भन्दै घुमाउरो पारामा आफू सही भएको पुष्ट्याई र आफू नै वर्तमान राजनीतिमा सफल र अब्बल भएको देखाउन ओलीले खोजेका पो हुन् कि भन्ने विश्लेषण समेत हुन थालेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट। प्रतिनिधि सभा बैठकमा भाग लिँदै साना दलका सांसदहरूले पनि धारणा राखेका छन्। खास गरी साना दलका तर्फबाट संसदमा धारणा राखेका नेताहरूले वर्तमान मुलुकको अवस्था र व्यवस्थालाई जोगाउँदै जनताको पक्षमा काम गर्नुपर्नेमा जोड दिएका हुन्। मंगलबार प्रतिनिधि सभा बैठकमा सरकारलाई विश्वासको मत दिने प्रस्तावमाथिको छलफलमा भाग लिँदै साना दलका सांसदहरूले आफ्नै धारणा राखेका छन्। खास गरेर वर्तमान प्रचण्ड सरकार जनताका अपेक्षामाथि धारणा राखेका नेताहरूले जनअपेक्षामा काम गर्नुपर्नेमा जोड दिएका छन्। संसद बैठकमा धारणा राख्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले प्रतिनिधि सभामा कुनै पनि दलको बहुमत नभएकोले सबै मिलेर जानुपर्ने आवश्यकता रहेको बताएका छन्। अध्यक्ष लिङदेनले प्रधानमन्त्री प्रचण्डबाट सुशासन र राष्ट्रियताको पक्षमा व्यक्त प्रतिबद्धताप्रति राप्रपाको सधैँ साथ र सहयोग रहने स्पष्ट पारे। राष्ट्रिय प्रजातन्त्र पार्टी विश्वास गर्दछ कि आगामी दिनमा उहाँको नेतृत्वमा अघि जुन प्रतिबद्धताहरू व्यक्त भएको छ त्यो प्रतिबद्धताले सफलता प्राप्त गर्नेछ र त्यसमा हाम्रो पनि साथ र सहयोग रहनेछ। त्यसैगरी राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्रमुख प्रतिपक्षले नै सरकारको समर्थन गरेपछि देश झनै सङ्कटमा जान सक्ने आशंका व्यक्त गरेका थिए। उनले सरकारलाई खबरदारी गर्ने प्रमुख प्रतिपक्षले सरकारलाई समर्थन गरेको भन्दै देश झनै सङ्कटमा जान सक्ने आशंका समेत व्यक्त गरे। उनले आफ्ना गल्ती पन्छ्याउने र एउटा दललाई सरकारबाट निकालेर आफू सरकारमा बस्न सबै दल एक ठाउँमा भएको आरोप समेत लगाए। बोरा पैसा लगाएर खर्च गरेर चाहिँ चुनाव जितेर आएकाले सरकारमा नगइकन
सत्तामा नबसिकन देशको प्राकृतिक साधन स्रोतको दोहन नगरिकन त्यो चुनावमा उडाएको खर्च उड्छ। त्यही डरले र तपाईँ चाहिँ विगतमा भएका आफ्ना कमी कमजोरीलाई त्यसबाट बच्न पनि सबै एक ठाउँ जम्मा भएको हो कि भन्ने डर लाग्छ मलाई। त्यसै गरी नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले ठूला ठूला भ्रष्टाचारमा संलग्नहरूलाई मृत्युदण्ड दिने कानुनी व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। बलात्कार जस्तो जघन्य अपराधमा संलग्न मानवाधिकारको गम्भीर उल्लङ्घनकर्ता र नेपालको आन्तरिक कुरा विदेशीलाई पुर्याउनेहरूलाई पनि मृत्युदण्डको सजाय दिने गरी सरकारले कानुनी व्यवस्था गर्नुपर्ने समेत उनले बताए। सिंहदरबार र बालुवाटारको कोठाबाट निर्देशन दिँदैमा केही हुँदैन। सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षले आफ्ना कार्यकर्ताहरूलाई ठेकेदारको पछि लाग्न र उपभोक्ता समितिमा बसेर कुम्ल्याउन रोक्नु जरुरी छ। भौतिक विकास सँगसँगै कार्यकर्ताहरूको सांस्कृतिक विकासमा ध्यान दिनु जरुरी छ। त्यसै गरी संसदमा बोल्ने अधिकांश साना दलका नेताहरूले मुलुकको वर्तमान अवस्थालाई केन्द्रित गर्दै सरकार अघि बढ्नुपर्नेमा जोड दिएका छन्। मौलाउँदै गएको भ्रष्टाचार, अनियमितता, युवाहरूको विदेश पलायन, स्वदेशमा रोजगारका पक्षमा सरकारले कदम चाल्नुपर्नेमा धारणा राखेका थिए। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वछाने, मगरका साथमा अभिषेक सापकोटा, काठमाडौँ। सभामुख चयनका लागि माघ 5 गते चुनाव हुने भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले माघ 5 गते निर्वाचन हुने जानकारी दिनुभएको हो। यसका लागि संघीय संसद सचिवालयले माघ 3 गते सूचना निकाल्नेछ। प्रतिनिधि सभा नियमावली 2075 को नियम 7 बमोजिम प्रतिनिधि सभा को सभामुख पद को निर्वाचन को लागि यही 2079 साल माघ 5 गते बिहीबार को दिन तोकेको छ। साथै सोही नियम को उपनियम 1 बमोजिम संघीय संसद को महासचिव डा भरतराज गौतमलाई सभामुख पद को निर्वाचन कार्यक्रम संबंधी सूचना मिति 2079 माघ 3 गते मंगलबार को दिन प्रकाशित गर्न समेत निर्देशन दिन्छु। सदस्यले आफूहरूमध्येबाट एकजनालाई सभामुख चयन गर्नेछन्। प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत पाएपछि प्रतिनिधि सभाको बैठक माघ 5 गते बस्ने गरी सकिएको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 16 परस्पुरकी हत्या भएकी निर्मला कुर्मीको परिवारले न्याय पाउन सकेका छैनन्। अपहरणपछि हत्या भएको भन्दै न्यायका लागि आन्दोलन भएको 2 वर्ष बितिसक्दा पनि उनले न्याय पाउन नसकेको भन्दै आन्दोलन पनि भइरहेका छन्। तर राज्य पक्षले भने यसको बारेमा कुनै निर्णय दिन सकिरहेको छैन। बाँकेको नेपालगञ्ज घर भएकी निर्मला कुर्मीको अपहरणपछि हत्या भएको भन्दै न्यायका लागि आन्दोलन भएको 2 वर्षसम्म पनि यसले कुनै निकास लिन सकेको छैन। पीडितको न्यायका लागि बाँके, बर्दिया र कैलाली लगायतका ठाउँहरूमा आन्दोलनकारीहरू धरना बसे पनि उनको हत्याको विषयलाई सरकारले चासो दिएको छैन भने प्रहरी प्रशासनबाटै अनुसन्धान कार्य फितल बनाइएको पीडित पक्षको आरोप छ। निर्मलालाई अपहरण गरी भारतमा लगेर हत्या भएको पीडितको पक्षको दाबी छ। निर्मलाको अपहरण गरेको भन्दै पीडित पक्षले 2077 साल मंसिर 14 गते उजुरी समेत दिएको थियो। मुद्दा 2 वर्षदेखि जिल्ला प्रहरी कार्यालय बाँकेमा अनुसन्धानकै क्रममा छ। प्रहरी प्रशासनले यस विषयमा कुनै चासो नदेखाएको र अनुसन्धान फितल भएको कारण आन्दोलनलाई निरन्तरता दिएको महिला अधिकार कर्मी रुबी खान बताउँछिन्। अपराधीलाई कारबाही गर्नुपर्ने अपराधीको स्थान कहाँ हो? पार्टीमा हो कि जेलमा हो? जेलमा हो, जेलमा हो। त्यसकारणले गर्दाखेरि के छ भनेदेखि न्याय नपाएको हुनाले
उहाँहरू न्याय माग्ने। निर्मलाको न्यायको लागि उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले समर्थन गर्दै आन्दोलनमा रहेका पक्षलाई धर्ना छाडेर अनुसन्धानमा जोड दिन आग्रह गरेका छन्। त्यस्तै निर्मलाकै न्यायको मागको लागि चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसी पनि समर्थनमा उत्रिएका छन्। केसीले निर्मलाका अपराधीलाई राजनीतिक दलहरूले नै समर्थन गरेको बताएका छन्। जसले गर्दा चाहिँ उहाँको अवस्था अहिलेसम्म अज्ञात छ। यो सबै गरिरहँदाखेरि मुख्य वास्तविक योजना यो सबै भएको भन्ने कुरा गरिरहँदाखेरि अहिलेसम्म पनि सरकारले गरेको बाचा पूरा गरेको छैन। प्रतिवेदन एउटा सार्वजनिक गरेन, अर्को चाहिँ कार्यान्वयन भएन। काठमाडौँ माइतीघर स्थित निर्मलाले न्याय नपाएपछि तेस्रो पटक आन्दोलनकारीहरूले धर्ना बसेका हुन्। उनको न्यायका लागि आन्दोलनकारीहरू बाँके, बर्दिया र कैलाली लगायतका स्थानहरूमा न्यायका लागि धर्ना बसे पनि सुनवाई भने भएको छैन। ग्लोबल टेलिभिजनका लागि सुनिता दासकोटाको रिपोर्ट। अब इकोनोमिक न्यूज। मुलुकमा धमाधम ठूला बैंक बीच गाभिने क्रम बढेको छ। बैंक गाभिने क्रम बढेसँगै वाणिज्य बैंकहरूको संख्या 28बाट घटेर 18मा झरेको छ। यसअघि नेपाल राष्ट्र बैंकले दिएको मर्जर सुविधा एवं पहलपछि हाल धमाधम ठूला बैंकहरू बीच मर्जर प्रक्रियाले तीव्रता पाएको हो। यो सँगै सोमबार मात्रै ग्लोबल आइएमई बैंक र बैंक अफ काठमाडौँ गाभिएर एकीकृत कारोबार सुरु गरेका छन् भने अन्य बैंकहरू पनि गाभिने तयारीमा छन्। नेपाल राष्ट्र बैंकले दिएको मर्जर सुविधापछि धमाधम ठूला बैंकहरू मर्जर तथा एक आपसमा गाभिने क्रम बढेको छ। धमाधम ठूला बैंकहरू गाभिने क्रम बढेसँगै वाणिज्य बैंकहरूको संख्या 28बाट घटेर 18मा झरेको छ। मर्ज हुने क्रममा सोमबार मात्रै ग्लोबल आइएमई बैंक र बैंक अफ काठमाडौँ बीओके गाभिएर एकीकृत कारोबार सुरु गरेका छन्। यस्तो क्रम अन्य बैंकले यो साताभरि जारी राख्ने भएका छन्। देशमा पछिल्लो समय बैंकको संख्या च्याउझै बढेको तर सेवा प्रवाह र नागरिकको हितमा कमजोर बनेको भन्दै आवाज उठिरहेका बेला ठूला बैंकहरू मर्जर हुन थालेका हुन्। बैंक सञ्चालकहरूले एक आपसमा बैंक गाभेर देशकै ठूलो बैंक हुने होडबाजी समेत चलाएका छन्। सोमबार ग्लोबल आइएमई बैंक र बैंक अफ काठमाडौँ एक आपसमा मर्जर भएपछि देशकै ठूलो बैंक बनेको दावी गरिएको छ। ग्लोबल आइएमई बैंक कुल पुँजी, निक्षेप, कर्जा, शाखा सञ्जाल लगायत धेरै आधारमा देशकै सबैभन्दा ठूलो बैंक भएको चाहिँ छ। सफल मर्जर पश्चात मुलुकको वित्तीय क्षेत्रको कुल बजार हिस्सा नै करिब 10% ओगट्ने आकारमा ग्लोबल आइएमई बैंक पुग्ने देखिएको छ। त्यस्तै बैंकहरूको हकहितका लागि काम गर्ने राष्ट्रिय वाणिज्य महासंघले समेत बैंक मर्जर भएर बलियो भने मुलुकको अर्थतन्त्रमा समेत टेवा पुग्ने विश्वास लिएको छ। बैंक बलियो भएपछि बैंक कुनै पनि अर्थतन्त्रको मेरुदण्ड हुन्छ। बैंक बलियो भएपछि मात्रै अर्थतन्त्रमा सबलता आउँछ, स्थिरता आउँछ। र आज बैंकहरूको कुरा गर्दाखेरि धेरै निजी क्षेत्रका साथीहरूले पनि बोलेका छन्, बैंकका नाफा हेरेर आफ्नो कमेन्टहरू गरेका छन्। उद्योग वाणिज्य महासंघले सधैँ भनेको छ बैंक नाफा गर्नै पर्छ। बैंकले नाफा गरिसकेपछि मात्रै जुन लगानी बढ्न सक्छ र त्यसबाट मात्रै अर्थतन्त्र अगाडि बढ्न सक्छ। त्यसका अलावा प्रभु र सेन्चुरी बैंकले समेत एकीकृत कारोबार सुरु गरेका छन्। नेपाल इन्भेस्टमेन्ट बैंक र मेगा बैंकले समेत संयुक्त कारोबार गर्नेछन्। त्यस्तै सिभिल बैंक र हिमालयन बैंकले समेत मर्जरका लागि सहमति गरिसकेका छन्। धमाधम बैंकहरू मर्जर हुन थालेपछि राष्ट्र बैंकले समेत त्यसको स्वागत गरेको छ। बैंक तथा वित्तीय संस्थाहरूको मर्जरले वित्तीय मध्यस्थता तथा लागत घट्दै गएको गभर्नर महाप्रसाद अधिकारीको बुझाइ छ। सिस्टमले अर्थतन्त्रले खोजिरहेको विषय चाहिँ बैंक वित्तीय संस्थाहरू मर्जर भइराख्दाखेरि हाम्रो वित्तीय प्रणाली थप सुरक्षित हुनेछ, संस्थाहरू थप स्वस्थ हुनेछन्, थप सबल हुनेछन् र अर्थतन्त्रमा ब्याङ्किङ प्रणालीको अर्थात् इन्डिभिजुअल ब्याङ्कको पनि योगदान बढेर जानेछ भन्ने अपेक्षासहित यो पोलिसी ल्याएको हो। र अहिले हेर्दै जाँदाखेरि यो साल मात्रै करिब 14वटा ब्याङ्क मात्रै मर्जर भइरहेको अवस्था छ। मर्जर यासमा प्रशस्त राम्रो उपलब्धि भएको हामी देखिरहेछौँ। यसरी ठूला बैंकहरू मर्जर हुन थालेपछि सेवाग्राहीमा भने अलमल देखिएको छ। खास गरी आफूहरूले एक बैंकमा गरेको कारोबार बैंक गाभिएपछि के हुन्छ, कसरी सुविधा लिन सकिन्छ भन्ने विषयमा सेवाग्राहीमा अन्योलता देखिने गर्दछ।
यद्यपि मर्जर भएर जनमुखी सेवा गर्न सके र नागरिकलाई सर्वसुलभ ढङ्गले सहायता प्रदान गर्न सके राम्रो हुने अर्थ जानकारहरूको बुझाइरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश पोक्तानका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। अब इन्टरनेशनल न्यूज। राष्ट्रपतिको निर्वाचनमा हारेपछि ब्राजिलमा निवर्तमान राष्ट्रपति जायर बोल्सोनारोका समर्थकहरूले उग्र प्रदर्शन गरेका छन्। राजधानी ब्रासिलियामा भएका हजारौं समर्थकहरूले सुरक्षाकर्मीको घेरा तोड्दै संसद भवन, राष्ट्रपति भवन र सर्वोच्च अदालतमा आक्रमण गरेका हुन्। ब्राजिलका पूर्व राष्ट्रपति जायर बोल्सोनारोका समर्थकहरूले राष्ट्रपति भवन र संसद भवनमा प्रवेश गरेर हंगामा मचाएका छन्। प्रदर्शनकारीहरू सुरक्षा अवरोध र प्रहरी ब्यारिकेड तोडेर संसद भवनमा मात्रै प्रवेश गरेनन्। उनीहरूले देशको सर्वोच्च मान्य निकायहरू, सर्वोच्च अदालत र राष्ट्रपति भवनमा समेत प्रवेश गरी तोडफोड गरे। गत अक्टोबरमा भएको चुनावमा बोल्सोनारोलाई वामपन्थी नेता लुइज इनासियो लुला दा सिल्भाले पराजित गर्दै ब्राजिलको राष्ट्रपति निर्वाचित भएपछि समर्थकहरूले प्रदर्शन सुरु गरेका हुन्। बोल्सोनारोका समर्थकहरूले तल्लो सदन भवनमा आक्रमण गरेपछि एक पुरुष प्रदर्शनकारी ब्राजिलको सभामुखको कुर्सीमा बसिरहेको देखिन्छन्। यस अघि नै बोल्सोनारोका समर्थकहरूले चुनावी परिणाम अस्वीकार गर्दै आएका छन्। नवनिर्वाचित राष्ट्रपति लुलाको शपथ ग्रहण समारोहमा पनि बोल्सोनारो सहभागी भएका थिएनन्। उनका समर्थकहरूले समारोह बिथोल्न सक्ने आशंकामा सुरक्षा व्यवस्था कडा पारिएको थियो। आक्रमणको निन्दा ब्राजिलका अति दक्षिणपन्थी पूर्व राष्ट्रपति जायर बोल्सोनारोले नै आफ्नो सयौं समर्थकहरूले कांग्रेस, राष्ट्रपतिको दरबार र सर्वोच्च अदालतमा आक्रमण गरेपछि सार्वजनिक भवनहरूमा लुटपाट र आक्रमणको निन्दा गरेका छन्। यसैबीच अमेरिकी राष्ट्रपति जो बाइडेन र विदेश मन्त्री एन्टोनी ब्लिन्केनले ब्राजिलको राष्ट्रपति भवन, संसद भवन र सर्वोच्च अदालतमा भएको आक्रमणको निन्दा गरेका छन्। यता झण्डाको हरियो र पहेँलो लुगा लगाएका प्रदर्शनकारीहरूको सागर राज्यका तीनवटै शक्तिमा पुगेर हमला गरेको उक्त घटनालाई कतिपयले सन् 2021 को 6 जनवरीमा अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पका समर्थकहरूले अमेरिकी क्यापिटल भवनमा गरेको आक्रमणसँग तुलना पनि गरिरहेका छन्। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। नेपाल टी20 लीगको उपाधिका लागि लुम्बिनी अल स्टार र विराटनगर सुपर किङ्स बीच प्रतिस्पर्धा हुने भएको छ। आज सम्पन्न दोस्रो क्वालिफायरमा जनकपुर रोयल्सलाई 39 रनले पराजित गरी विराटनगरले लुम्बिनीसँगको भेट निश्चित गरेको हो। आइतबार सम्पन्न पहिलो क्वालिफायरमा जनकपुरलाई नै हराएर लुम्बिनीले फाइनलमा स्थान सुरक्षित गरेको थियो। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा 168 रनको लक्ष्य पछ्याएको जनकपुर इनिङको 5 बल अगावै 128 रनमा समेटियो। जनकपुरका लागि चाडविल बाल्टनले सर्वाधिक 51 रन बनाए। उनले 47 बलमा 6 चौका प्रहार गरे। ओपनर सराफ उद्दिन असरफले 4 रनमा आउट भए पनि अर्का ओपनर तथा कप्तान ट्रेभोन ग्रिफिथ्सले 24 बलमा 34 रन बनाए। खड्क बोहराले 14 रन जोड्नु बाहेक अन्यले दोहोरो अङ्कको स्कोर गर्न सकेनन्। त्यसअघि टस जितेर ब्याटिङ गरेको विराटनगरले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 167 रन बनायो। विराटनगर र लुम्बिनी बीचको फाइनल खेल भोलि त्रिवी मैदानमा हुनेछ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। संसदीय इतिहासमै पहिलो पटक प्रधानमन्त्री दाहाललाई असाधारण मत, 275 मध्ये 268 सांसदको विश्वास। संसद विघटनको बचाउ गर्दै पुनः दोहोरिन सक्ने चेतावनी दिँदै केपी ओली, सपना नदेख्न माधव नेपालको सुझाव। प्रतिनिधि सभाले माघ 5 गते सभामुख पाउने निश्चित, सचिवालयले 3 गते निर्वाचन प्रक्रिया अघि बढाउने।
राष्ट्र बैंकको निर्देशन बमोजिम धमाधम गाविँदै वाणिज्य बैंक 28बाट घटेर 18 पुग्यो। अर्थतन्त्र चुस्त हुने विश्वास। र नेपाल T20 को उपाधिका लागि लुम्बिनी र विराटनगर बीच भोलि प्रतिस्पर्धा। दोस्रो क्वालिफायरमा जनकपुर 39 रनले पराजित। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।